रुकुमदेखि गोर्खा सबै ठाउँमा लडेको हिसाबले मका चाहिँ त्यो विल पावर र इन्टरनेसनल खेलाडीको हिसाबले मका विल पावर चाहिँ थियो। त्यो विल पावरले डाक्टरहरूले जब मलाई सिटी स्क्यान गरेर उनीहरूको अनुहार एकदम मलिनो देखेको थिएँ मैले, तर मलाई के थाहा थियो नि म यहाँबाट यसलाई जितेर आउँछु भन्ने मलाई एकदम आत्मविश्वास चाहिँ थियो। त्यो विल पावरले चाहिँ धेरै ठुलो काम गर्दो रहेछ। कोही जर्नलका छोरा छन्, कोही कर्णेलका के छन्, एलिट फ्यामिली मात्र छन्। म एउटा किसानको छोरा, म फ्यालिएँ। फ्यालिएपछि मलाई एकदम फ्रस्ट्रेसन भयो, तर मैले के गरेँ भने होइन आर्मी होइन, अब म बीए पास गरेर म के गर्छु, म युनिफर्ममै गरेर देशको सेवा गर्छु भन्ने थियो। फर्चुनेटली म के गरेँ, पछि प्रहरी जवानमा भर्ना भएँ। प्रहरी जवान भएपछि बीए पास गरेँ। बीए पास गरेपछि के भयो, इन्सपेक्टरमा फ्री कम्पिटिसनको गरेँ, पास भएँ। त्यो धर्म थियो, अहिले छैन। अहिले त्यो सिपाहीबाट हलदार हुनको लागि पनि त्यो भ्रष्ट नेताहरूको पछि जाने, चाकडी गर्ने, त्यस्तै पऱ्यो भने ब्रिफकेस समेत बुझाउने लिडरसिप, लुते लिडरसिप भयो भने के गर्छ, यी बेमान नेताहरूले के गर्छ, खेल्छन्। इफ यु डु गुड, गुड विल कम ब्याक टु यु अनएक्सपेक्टेडली। है, म त यो चाहिँ सबै चाहिँ युथहरूलाई, यङ्स्टर्सहरूलाई के भन्छ, तपाईँ राम्रो काम गर्नुहोस्, त्यसबाट जे होस् है, तर त्यो पछि रिटर्न हुन्छ। मेरो कम्पिटिसनै कोही थिएन, म स्पष्ट आइजिपी हुनुपर्ने मान्छे, तर के भयो भन्दाखेरि यी बेमानहरू, भनौँ खड्गप्रसाद ओलीजी जस्ता मान्छे, हैन शेरबहादुर देउबाजी जस्तो अहिले प्रधानमन्त्री हुनुभएको छ, र पुष्पकमल दाहाल मान्छेले के गर्नुहुन्छ, उहाँहरू गिरोहबाट सञ्चालित हुनुहुन्छ। है, त्यस्तो मान्छेले म कानुनको आदेश मान्ने मान्छेलाई उहाँहरूको आदेश नमान्नेलाई किन बनाउनुहुन्छ उहाँले? नेपाल आमाको रगत चुस्नेहरूसँग हामी लड्न सकेनौँ भने शान्तिपूर्वक जनताको मन र मस्तिष्क जितेर हामी अगाडि बढ्ने सोच चाहिँ मैले बनाएको छु। अब कतिसम्म सफल हुन्छु, लेट्स सी। म 100% 200% इफोर्ट लगाएर नेपाल आमालाई शिरमा राखेर आग र पूर्वाग्रहका साथ म के गर्छु, देशको सेवा गर्छु। र मेरो कुन लेभलमा, कुन पोजिसनमा हुन्छु, त्यो पोजिसनमा सिस्टममा ढाल्छु। म नेपाल प्रहरीमा भए नेपाल प्रहरीलाई एउटा सिस्टममा ढाल्थेँ। अब सक्छु या सक्दिनँमा देश बनाउन सक्छु, सकिन्छ, सक्छु। मोटिभेसन नेपाल प्रेजेन्ट्स टर्निङ पोइन्ट, द पोइन्ट टुवर्ड सक्सेस। This program is association with Prashnopatra.com, supported by LG Insurance, production partner Bal Kumari Nist College, media partner TV Today, Thaha Sanchar Network and Poppy. हैन यहाँ के हुँदैछ, परीक्षाको तयारीको लागि ओल्ड इज गोल्ड हेर्दैछु। यहाँ सञ्चिता चाहिँ के गर्दै हो? म त इन्टरनेशनल टेस्ट प्रिपरेसन गर्दैछु। यो साथी चाहिँ के गरिरहेछ नि यहाँ? म त कुन कलेज पढ्ने भनेर खोज्दै छु। ह्याप्पीली वेलकम टु प्रश्नपत्र.com, करियर काउन्सिलिङ, एप्टिट्युड टेस्ट, इन्टरभ्यू प्रिपरेसन, लोकसेवा क्वेसन्स, जनरल नलेज, बाय एन्ड सेल सेकेन्ड ह्यान्ड बुक, फाइन्ड बेस्ट ट्युटर, एजुकेशनल न्युज एन्ड नोटिफिकेसन। प्लिज भिजिट www.प्रश्नपत्र.com। एनएलजी घर सुरक्षा बिमा, सुरक्षा गरौँ आफ्नो घरको, सुनिश्चित गरौँ सुरक्षित बनाऊ। एनएलजी इंश्योरेंस को घर सुरक्षा बिमाले भूकंप तथा आगलागी या अन्य कारणवश हुने जोखिमबाट घर र घरमा भएको सम्पत्तिलाई सुरक्षित गरौँ। सबैको सुरक्षा एनएलजी को इच्छा। विस्तृत जानकारीको लागि फोन नम्बर 44188134006625, एनएलजी इंश्योरेंस कंपनी लिमिटेड। यदि शिखर पुग्ने चाहना छ भने साना साना पाइलाहरूलाई निरन्तरता दिइरहनुपर्छ, ती पाइलाहरू कहिले रोकिनु हुँदैन। हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम टर्निङ पोइन्टमा, र टर्निङ पोइन्टको बसाइमा आज पनि हामी उपस्थित भइसकेका छौँ। म छु सिमन नेउपाने, र हामी एकजना फरक क्षेत्रका फरक अतिथिसँग जोडिएर प्रत्येक हप्ता टर्निङ पोइन्ट यहाँहरूको माझमा लिएर आउने गरेका छौँ। र यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने मित्र, तपाईँका जीवनमा सब थोक छ, जीवनमा सब थोकले यहाँ भरिपूर्ण हुनुहुन्छ, जीवनमा केही गर्नै चाहनुहुन्न, केही सफलता थप्नै चाहनुहुन्न, समृद्धि थप्नै चाहनुहुन्न, केही पीडा छैनन्, केही व्यथा छैनन्, केही दर्द छैनन् यहाँको जीवनमा भने प्लिज यो कार्यक्रम बन्द गरिदिनु भए हुन्छ। यहाँले यहाँलाई यो कार्यक्रम आवश्यक नपर्न सक्छ। यदि तपाईँको जीवनमा धेरै कन्फ्युजनहरू छन्, सफल हुने चाहना छ तर विभिन्न समस्याहरू बाधा बनिरहेका छन्, आत्मशक्ति यहाँको कमजोर भइरहेको छ भने यो कार्यक्रमले तपाईँलाई औषधिको काम गर्न सक्छ। हामी त्यस्ता व्यक्तिलाई ल्याउँछौँ जो जिरोदेखि यात्रा सुरु गरेर हिरोसम्मको यात्रामा पुगेका हुन्छन्, समाजमा त्यही अनुसारका प्रतिष्ठा बनाएका हुन्छन्। ती व्यक्ति पक्कै पनि विभिन्न खाले समस्याबाट विभिन्न टर्निङबाट गुज्रिएर अगाडि बढेका हुन्छन् जसका टर्निङ तपाई हामी जस्ता युवाहरूलाई उत्प्रेरणाको विषय बन्न सक्छ। ती उत्प्रेरणालाई हामी समाउँछौं र तपाईको अगाडि सरलक्क देखाइदिन्छौं कि उहाँको जीवन कस्ता कस्ता समस्याबाट पार भएर सफल हुन सम्भव भएको छ। ती व्यक्तिहरूसँग हामी कुराकानी गर्छौं टर्निङ पोइन्टमा। त आजको अतिथिको बारेमा म यहाँलाई जानकारी गराउँछु। आजको अतिथि हामीसँग हुनुहुन्छ 1986 मा उहाँले इन्टरनेशनल एशियन 13 एशियन भलिबल गेम खेल्नुभयो। स्कुलको जीवनदेखि नै उहाँलाई गेममा अत्यन्तै रुचि थियो। 86 मा आउँदाखेरि उहाँले इन्टरनेशनल गेम खेल्नुभयो। उहाँले 88 मा आइपुग्दाखेरि प्रहरी जवानको रूपमा सामान्य रूपमा देशको सेवा गर्नको लागि प्रहरी क्षेत्रमा प्रवेश गर्नुभयो र 88 बाट सुरु गरेको प्रहरी जवानदेखिको यात्रा 2017 सम्म आइपुग्दाखेरि DIG सम्मको पोस्टमा आइपुग्नु भयो र त्यहाँसम्म आउँदाखेरि करोडौं नेपालीहरूको मन यसरी जित्नु भयो। उहाँलाई धेरै चुनौती थिए, विभिन्न गुण्डाहरूका थ्रेटन पनि थिए, विभिन्न गिरोहहरूका थ्रेटन पनि थियो, तर देशको सेवा गर्नुपर्छ, जनतालाई सुविधा दिनुपर्छ, जनतासँग जोडिनुपर्छ भन्ने भावनाले उहाँ यसरी उहाँको नाम करोडौं नेपालीहरुको मनमा बस्यो। म उहाँको नाम फ्याट भन्ने बित्तिकै यहाँले ओहो आज त उहाँ पो हुनुहुन्छ भन्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ रमेश खरेल सर। उहाँसँग आज हामी जोडिन्छौं। करोडौं नेपालीहरुले अहिले पनि मनमा त्यसै गरी राख्नु भएको छ र यहाँहरुको चाहना पनि थियो कि अझै केही वर्ष उहाँलाई प्रहरी क्षेत्रमा देख्न पाएको भए हुन्थ्यो भनेर, तर उहाँले सेवालाई फरक तरिकाले ल्याउँछु भनेर आफ्नो क्षेत्र परिवर्तन गरिदिनु भयो। अब धेरै चर्चा नगरौं, म एक्लै बोल्दै गएँ भने सायद यहाँलाई बोर लाग्न सक्छ। म उहाँबाटै अब कुराकानी अगाडि बढाउन चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। र पहिलो प्रश्न यहाँको, जुनसुकै मिडियाले यहाँलाई बोलायो भने पनि यहाँको पहिलो प्रश्न सायद कोभिडबाटै गर्छ होला। नयाँ जीवन यहाँले पाउनु भएको छ, कोभिडलाई जित्नु भएको छ, भर्खरै मात्र एउटा ठुलो संकट पार गरेर आउनु भएको छ। कोभिड विजेता बन्नको लागि यहाँले धेरै कष्ट सहनु पर्यो। अलिकति त्यसलाई सम्झ्यौँ, त्यसपछि हामी विभिन्न टर्निङमा जान्छौँ सर। हस्, थ्याङ्क यू। अब कोभिड यहाँ नेपालीहरूले चाहिँ कोभिडबाट चाहिँ प्रताडित हुनेको एउटा मेन कारण चाहिँ सरकारको बेमानीपनले गर्दा। ओके, सरकार आफै के हो, सुपर स्प्रेडर भयो। सरकार मात्र हैन, अपोजिसन पार्टीहरू पनि के भयो, फर्स्ट वेभ पछि के भयो, यहाँ चाहिँ आम सभा जुलुस यताउता भए, उनीहरू आफै सुपर स्प्रेडर भए। त्यसले गर्दाखेरि धेरै मान्छेहरू प्रताडित भए। उनीहरू कोभिडबाट प्रताडित जनताहरूको चाहिँ, नागरिकहरूको सेवा भन्दा पनि आफ्नो कुर्सी कसरी जोगाउने र त्यो कुर्सीमा आफू कसरी जाने भन्नेतिर लागे है। त्यसको एउटा भिक्टिम म पनि हुँ है। मलाई पनि कोभिड लाग्यो, मेरो होल परिवारलाई लाग्यो है। लागेपछि अब यस्तो कसैलाई चाहिँ कस्तो हुँदो रहेछ भने एकदम चाँडै ठिक हुँदो रहेछ। मलाई चाहिँ अलिकति पहिला 10 वर्ष अगाडि पनि मलाई एउटा निमोनिया भएको हिसाबले मलाई यसले चाहिँ पेल्दै गएपछि मैले हस्पिटल डक्टरहरूसँग त मैले कन्सल्ट गरिरहेको थिएँ। पछि चाहिँ म हस्पिटलाइज हुनु पर्यो, नेपाल प्रहरी अस्पतालमा हस्पिटलाइज भएँ। अनि त्यसपछि के भयो भन्दाखेरि म एकदम सिरियस अवस्थामा पुगेँ। 75% मेरो लङ्समा इन्जुरी देखिसकेपछि अनि आम नेपाली दाजुभाइहरूले आफ्नो धर्मअनुसार, क्रिस्चियनहरूले चर्चमा गएर, हिन्दूहरूले मन्दिरमा गएर, मुस्लिमहरूले चाहिँ मस्जिदमा गएर प्रार्थना गर्न थाले, उहाँहरूको चाँडो शीघ्र स्वास्थ्यको कामना गर्दै प्रार्थना गर्न थाले। र त्यति मात्र होइन, नेपाल प्रहरीमा 29 वर्ष जागिर खाँदाखेरि मैले आफ्नो धर्म निर्वाह गरेको हुनाले एउटा औषधि जुन चाहिँ त्यो बेलामा नेपालमा पाइँदैन थियो, इन्डियामा थियो र नेपालमा चाहिँ त्यो चाहिँ एउटा इलिगल जस्तै थियो। तर मैले गरेको काम, म एकदम क्रिटिकल अवस्थामा पुगेको अवस्थामा उहाँहरूले त्यो आफूलाई राखेको, आफ्नो नियर एन्ड डियरलाई राखेको औषधि, यो रमेश खरेललाई बचाउनुपर्छ भन्ने हिसाबले म कहाँ उहाँहरू अप्रोच गर्नुभयो र मलाई उहाँहरूले त्यो औषधि दिनुभयो। सायद त्यो एउटा कारण, त्यो औषधि पनि होला। अर्को, सबै त्यहाँका फ्रन्टलाइनर डक्टरहरू, त्यहाँका चाहिँ सिस्टरहरू, त्यहाँका चाहिँ अरू स्टाफहरूको चाहिँ एकदम सहयोग र 3 करोड नेपाली दाजुभाइ दिदीहरू बहिनीहरूको प्रार्थनाको कारणले गर्दाखेरि म तपाईँको सामुन्ने अहिले यहाँ उपस्थित हुन सकेँ। अब फेरि एउटा प्रश्न म यहीँ जोड्छु, त्यसपछि हामी अर्को प्रश्नमा जाउँला। यहाँ निडर मान्छे, साहसी मान्छे, आत्मबल आत्मविश्वास निकै बलियो भएको मान्छे, डक्टरले पनि आस मारिसकेको अवस्थामा यहाँ आफैले पनि चाहिँ त्यो अवस्थामा आस मार्नु भएको थियो होला। यस्तो क्रिटिकल अवस्थामा हुनुहुन्थ्यो कोभिडको टाइममा, त्यतिखेर पक्कै पनि कता न कता यहाँले जीवनको महत्त्व र जीवनको मूल्यलाई अलिअलि एनालाइसिस गर्नुभएको थियो होला हैन? एकदम डेफिनेटली। कसरी बुझ्नु भएको थियो त्यो मृत्युको मुखमा हुँदाखेरि जीवनको महत्त्व कसरी सम्झिनु भएको थियो यहाँले? जीवन के हो जस्तो लागेको थियो त्यो पलमा? अब जीवन आफू यो एउटा चाहिँ एउटा उत्कृष्ट प्राणी भएको हिसाबले यो चाहिँ नेसनलाई, यो प्लानेटलाई केही न केही कन्ट्रिब्युट गर्नुपर्छ। सानो चिज होस् तर कन्ट्रिब्युट गर्नुपर्छ भन्ने मलाई पहिल्यैदेखि नै त्यो मलाई लागिरहेको हो। र त्यो बेलामा पनि जब म 6 दिनसम्म म निन्द्रा पनि लागेन, जब म त्यो भेन्टिलेटरमा आइसियुमा बसेँ, भेन्टिलेटरपछि 6 दिनसम्म अलिकति पनि निदाएको पनि छैन, त्यो बेला म सधैँ सम्झिरहन्थेँ। तर मका एउटा विल पावर चाहिँ थियो, स्ट्रङ विल पावर थियो। मैले नेपाल प्रहरीको ट्रेनिङ गरेको हुनाले र तत्कालीन त्यो बेलामा 10 वर्ष तत्कालीन माओवादी आतंककारीहरूसँग लडेको हिसाबले रुकुमदेखि गोर्खा सबै ठाउँमा लडेको हिसाबले मका चाहिँ त्यो विल पावर र इन्टरनेसनल खेलाडीको हिसाबले मका विल पावर चाहिँ थियो। त्यो विल पावरले डक्टरहरूले जब मलाई सिटी स्क्यान गरेर उनीहरूको अनुहार एकदम मलिनो देखाएको थिएँ। मैले त्यो उहाँको बडी ल्याङ्ग्वेज स्टडी गरेका थिएँ तर मलाई के थाहा थियो नि म यहाँबाट यसलाई जितेर आउँछु भन्ने मलाई एकदम आत्मविश्वास चाहिँ थियो। त्यो विल पावरले चाहिँ धेरै ठुलो काम गर्दो रहेछ। त्यति मात्र होइन, सबैको ठुलो सपोर्ट भयो। अब यही आत्मविश्वासलाई लिएर म फर्किन्छु पछाडि। अब म झन्डै झन्डै अब यहाँको कलेज अवस्थामा जान्छु, जुन अवस्थामा यहाँले इन्टरनेसनल गेम खेल्न थालिसक्नु भएको थियो। त्यतिखेरको अवस्थामा यहाँसँग जोश थियो, जागर थियो, उत्साह थियो, यसरी देशको सेवामा जोडिन्छु भन्ने चाहना त्यतिखेर थियो या थिएन, या कसरी आउनुभयो देशको सेवामा यहाँ? एकदम कस्तो भने म मेरो स्कुलिङ है, म पहिला सुरुमा बच्चामा प्रचण्ड मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुल जहाँ अहिले चाहिँ नेपाल प्रहरी अस्पताल अवस्थित छ त्यहाँ पढेको, होस्टेलमा बसेको। बुवा आमाले काभ्रेबाट मलाई त्यहाँ होस्टेलमा, मेरो दाइ र म हामी त्यहाँ पढ्यौँ। त्यसपछि त्यो स्कुल कोल्याप्स भयो, त्यसपछि हामी ल्याब स्कुलमा गयौँ। ल्याब स्कुलमा जाँदाखेरि चाहिँ हाम्रो चाहिँ अनिवार्य रूपमा एक्स्ट्रा क्युरिकुलम एक्टिभिटिज हामी इन्भल्भ हुनु पर्थ्यो। सबैजना पढ्नु पनि पर्थ्यो, खेल्नु पनि पर्थ्यो। मेरो पढाइ असाध्यै राम्रो थियो, म टप 5 मा थिएँ है, र टप 5 मा थिएँ र चाहिँ मभन्दा माथिका 4जना कोही सबै डक्टर, इन्जिनियर सबै भए। तर म चाहिँ जब त्यहाँबाट अस्कलमा चाहिँ आइएससी फिजिकल के अरे चाहिँ फिजिकल ग्रुपमा पढ्न आएँ, त्यहाँ चाहिँ के थियो भने एउटा माहौल के थियो भने बास्केटबलको माहौल थियो। अनि भलिबलको माहौल कहाँ थियो? सरस्वती क्याम्पसमा भलिबलको माहौल थियो। अनि म त्यो बास्केटबलको चाहिँ माहौल देखेर म बास्केटबलतिर आकर्षित भएँ। मेरो हाइट स्वाट्टै बढ्यो, बास्केटबल खेल्न थालेँ, भलिबल खेल्न थालेँ। अनि त्यसपछि के भयो त मेरो अलिक पढाइ चाहिँ अलिकति बिग्रिँदै गयो, पढाइ अलिकति कमजोर हुँदै गयो। तर म खेलाडीको हिसाबमा म इस्ट्याब्लिस हुन थालेँ र अस्कलको म क्याप्टेन पनि भएँ, बास्केटबल भलिबलको क्याप्टेन भएँ। त्यसपछि आइएससी सिधै मेरा साथीहरू सबै फिजिकल ग्रुपका, बायोका, डक्टर, इन्जिनियर भउन गए। म चाहिँ इन्टरनेसनल खेलाडीको हिसाबले एउटा टर्नामेन्ट भइरहेको थियो जाउला हिल युथ क्लबमा, भलिबलको चाहिँ फाइनल भएको थियो। म त्यहाँ गएँ, हाइट भएको भर्खरको केटो होइन, हाइट देखेपछि अनि मलाई पनि त्यहाँ एउटा राम्रो चाहिँ ट्रेनिङ भएको देखेपछि मैले त्यहाँको एकजना रामदाई भन्ने हुनुहुन्थ्यो, उहाँ बित्नुभयो अहिले, इन्टरनेसनल भलिबल खेल रामदाई हो। मैले यहाँ ट्रेनिङ गर्न पाउँछु भनेपछि मेरो हाइट हेर्नुभयो, के खेल्छु भन्दा म बास्केटबल खेल्छु, ल आऊ भोलिदेखि भनेपछि म भोलिदेखि नै त्यहाँ स्टार्ट गरेँ। त्यसपछि अनि मैले इन्टरनेसनल उसमा चाहिँ त्यो अपर्च्युनिटी यहाँले सजिलै पाउनुभयो? त्यतिखेर कुनै समस्या थिएन, एकदम टफ थियो है। अहिले तपाईँले एउटा चाहिँ जोस जाँगर भन्नुभएको थियो नि, त्यो बेला कलेज लाइफमा मात्र होइन, पुलिस लाइफमा मात्र होइन, त्यो इन्थुजियाजम, एनर्जी मेरो अहिले पनि छ। मेरो यो 3rd इनिङ हो लाइफको हैन, अझ यो कोरोना पछिको त्यो 4th इनिङ भनौँ है। मेरो त्यो इन्थुजियाजम, एनर्जी, त्यो चाहिँ सबै विल पावर अहिले पनि त्यत्तिकै छ, त्यत्तिकै छ। र त्यहाँ चाहिँ मैले एकदम 6-7 महिना बिहान बेलुका ट्रेनिङमा चाहिँ म बानेश्वरमा डेडामा बस्थेँ है। त्यहाँबाट म चाहिँ बिहान जान्थेँ खेल्न, ट्रेनिङमा जान्थेँ, त्यहाँबाट फेरि बानेश्वर आउँथेँ, फेरि बेलुका खेलेर त्यसरी 6 महिना रिगरस ट्रेनिङ। त्यो चाहिँ ट्रेनिङ गरेपछि त्यहाँ कान्छा गुरु लक्ष्मीनारायण श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँले मलाई 6 महिनासम्म, मलाई र राजेश मास्के भन्ने हुनुहुन्थ्यो, पछि उहाँ भलिबलको क्याप्टेन पनि हुनुभयो। अनि उहाँ र मलाई यस्तो ट्रेनिङ दिनुभयो, त्यो कारणले अनि म 96 मा एसियन गेममा म सेलेक्ट भएँ। ओके, अब 1988 मा आउँ है। 1996बाट हामीले कुराकानी सुरु गरेका छौँ। 88 मा आउँदा यहाँले प्रहरी जवानको रूपमा चाहिँ प्रवेश गर्नुभयो। प्रहरी जवानमा प्रवेश गर्दै गर्दा यहाँको अगाडि के देख्नु भएको थियो? एउटा भिजुअल फ्युचरको चाहिँ एउटा यहाँलाई त्यो भन्नुभन्दा अगाडि म आइएससी गर्ने बित्तिकै मैले 2nd ल्युटिनेन्टमा फाइट गरेको थिएँ। ओके है, त्यो बेलामा अनफर्चुनेटली के थियो भने 2nd ल्युटिनेन्टमा पास हुने भनेको दरबारिया, जर्नेलका छोराछोरीहरू अनि के अरे दरबारी अर्का अरूहरू हुन्छ नि ठुला बडा एलिट उसको मात्र सम्भव थियो। हाम्रो पालामा मैले त्यो गर्दाखेरि सेकेन्ड ल्युटिनेन्ट गर्दाखेरि जम्मा 15जना मात्र सेकेन्ड ल्युटिनेन्टमा भएको थियो। त्यसमा चाहिँ पछि मैले हेरेँ कोही जर्नलका छोरा छन्, कोही कर्णेलका के छन्, एलिट फ्यामिली मात्र छन्। म एउटा किसानको छोरा, म फ्यालिएँ। फ्यालिएपछि मलाई एकदम फ्रस्ट्रेसन भयो है, एकदम फ्रस्ट्रेसन। इम्पोर्टेन्ट चिज यहाँ छुटिरहेछ बीचमा है, फ्रस्ट्रेसन भयो। तर मैले के गरेँ भने हैन आर्मी होइन, अब म बीए पास गरेर म के गर्छु, अर्को म युनिफर्ममै जान्छु भन्ने मलाई एकदम उ थियो। म युनिफर्ममै गरेर देशको सेवा गर्छु भन्ने थियो। फर्चुनेटली म के गरेँ, पछि प्रहरी जवानमा भर्ना भएँ। प्रहरी जवान भएपछि बीए पास गरेँ। बीए पास गरेपछि के भयो, इन्सपेक्टरमा फ्री कम्पिटिसन आएको गरेँ, पास भएँ। त्यसपछि मेरो करियर स्टार्ट। ओके, प्रहरी जवानबाटै यहाँले चाहिँ पढाइ पुरा गरेर अनि इन्स्पेक्टरको लागि? अनि इन्स्पेक्टर, किनभने प्रहरी जवानमा छिर्दाखेरि म बिए पढ्दै थिएँ होइन। बिए पढ्दाखेरि एसियन गेम खेल्न गइयो। एसियन गेम खेल्दाखेरि त्यहाँ पुलिसका राम्रा राम्रा पुलिस अफिसरहरू म्यानेजरको हिसाबले, किनभने स्पोर्ट्स काउन्सिलले त्यो बेला के गर्थ्यो भन्दाखेरि राम्रो राम्रो काम गर्ने पुलिस अफिसर, मिलिट्री अफिसरहरूलाई के गर्थ्यो अनि अरू अरू ब्युरोक्रेसीमा राम्रो काम गर्नेहरूलाई एउटा म्यानेजरको हिसाबले पठाइदिन्थ्यो। अहिलेको जस्तो होइन। अहिले ओलम्पिक गेममा 4जना कि 5जना एथलिट छन्, कतिजना चाहिँ अफिसर छन् है। अहिलेको जस्तो दुर्भाग्य थिएन त्यो बेलामा। त्यो बेलामा के थियो नि, एकदम प्रमिसिङ मान्छे, खेलको ब्याकग्राउन्ड भएको मान्छे उनीहरूलाई के गरिन्थ्यो, म्यानेजरको हिसाबले पठाइन्थ्यो। उनीहरूलाई त्यो अब्जर्भेसनको हिसाबले पठाइन्थ्यो। त्यो थियो त्यो त्यो बेलामा मेरो पुलिस अफिसरहरूसँग सम्पर्क भयो। त्यसपछि म झन् इन्करेज भएँ। उहाँहरूले मलाई चाहिँ म पढिरहेको बिए पास गरी बिए पढ्दै गरेको केटो देखेपछि ल तिमी पुलिसमा आउनुपर्छ, इन्स्पेक्टर हुनुपर्छ भन्ने। मलाई राजेन्द्र बहादुर सिंह भन्ने हुनुहुन्थ्यो, उहाँले मलाई चाहिँ भन्नुभएको थियो। पछि म त्यही उहाँहरूकै कारण, मेरो काका एकजना अच्युत कृष्ण खरेल हुनुहुन्थ्यो, एकदम प्रोमिसिङ फुटबलको क्याप्टेन। उहाँहरूलाई देखेर उहाँको प्रेरणाबाट म के भएँ, नेपाल प्रहरीमा जोइन। अब इन्स्पेक्टरदेखि डिआइजीसम्मको एउटा कथालाई फेरि सम्झौँ, किनकि त्यहाँ पनि सहजता छैन, त्यहाँ पनि अलिकति चुनौती, त्यहाँ पनि स्ट्रगल चाहिँ डेफिनेटली छ। जुन स्ट्रगल हामी सबै युवाहरूले गरिरहेको हुन्छौँ त्यस्तै स्ट्रगल त्यहाँ पनि छ। अब इन्स्पेक्टरदेखि हामी छोटोमा सम्झौँ, डिआइजीसम्मको यात्रा कसरी पार गर्नुभयो? इट वाज भेरी टफ। तर मैले के बिजु गरेँ भने कर्ममा विश्वास गरेँ, काममा विश्वास गरेँ। मेरो करियर 29 वर्षमा म कुनै कसैको घर दैलोमा मलाई यो पोस्टिङ गर्दै, मलाई प्रमोसन गर्दै भनेर कसैका धाइन म। ओके, मैले काममा विश्वास गरेँ। र त्यो बेलामा थ्याङ्क्स गड, त्यो बेलामा के थियो भने काम गर्ने मान्छेको मूल्याङ्कन हुन्थ्यो। म इन्स्पेक्टरबाट डिएसपी भएको मलाई थाहा भएन। ओके, म एउटा ट्रेनिङमा थिएँ, मलाई फोन आयो तपाईँ डिएसपी हुनुभयो भनेर भने। तर अहिले विचारहरू हेर्नुहोस् त, सिपाहीबाट हल्दार हुनको लागि कति दौडधुप गर्नुपर्छ है। त्यो आफ्नो त्यो बेलामा के थियो भने त्यो सङ्गठन प्रमुखले के गर्थ्यो भने आफ्नो धर्म निर्वाह गर्थ्यो है, राम्रो मान्छेलाई छुटाउँदैन थियो। भले उसले पोलिटिसियनले भने पनि छिराउँथ्यो होला, तर राम्रो मान्छे पनि छुटाउँदैन थियो। त्यो धर्म थियो, अहिले छैन। अहिले त्यो सिपाहीबाट हल्दार हुनको लागि पनि त्यो विचारा के त भने, अनि एउटा चाहिँ यी नेताहरू छ नि, भ्रष्ट नेताहरूको पछि जाने, चाकडी गर्ने, त्यस्तै पऱ्यो भने ब्रिफकेस समेत बुझाउने। ओके, ब्रिफकेस समेत बुझाउने। तल्लोको लेभलले त गर्दैन, माथिल्लो लेभलहरूले के गर्छ, ब्रिफकेस समेत बुझाएर भरिएको ब्रिफकेस पोस्ट एक्स्ट्रा क्रिएट गरेर है। अनि त्यसपछि के भने छिर्छन्। के हो लिडरसिप? लुते लिडरसिप भयो भने के गर्छ, यी बेमान नेताहरूले के गर्छ, खेल्छन्। ओके, अब हामी महत्त्वपूर्ण भागमा आउँ। हामी सरसर्ती यहाँको डिआइजीसम्मको यात्रालाई सम्झिरहेछौँ। यहाँले सामान्य खेलाडीबाट सुरु गर्नुभयो, सामान्य प्रहरी जवानबाट यात्रा सुरु गर्नुभयो र डिआइजीसम्म आउनुभयो। यहाँका धेरै बिचमा धेरै स्ट्रगल छन्, धेरै समस्या छन्। त्यो हामी टर्निङ पोइन्टको बुकमा डिटेल्समा हामी दिने कोसिस गर्छौँ। अब यो आधी घन्टाको कुराकानीमा डिटेल्समा सबै कुरा आउन सक्दैन। हामी मुख्य मुख्य कुरालाई सम्झौँ र डिटेल्स हामी पुस्तकबाट चाहिँ प्रस्तुत गर्छौँ नै। अब यहाँ डिआइजीसम्म आउँदाखेरि यहाँलाई धेरै बाहिरबाट थ्रेटन पनि आएका थिए। यहाँले समाजलाई सुधार्ने कोसिस गर्नुभयो। यहाँको महत्त्वपूर्ण टर्निङ, जसरी रमेश खरेल भनेर मान्छेले सिङ्गमसँग तुलना गरे, यहाँले कतिको बुझ्नुभयो त्यो कुरालाई। यहाँलाई विभिन्न कलाकारसँग तुलना गरे होइन, देशका रक्षक भनेर विभिन्न अभिनय गर्ने ती आर्टिस्टहरूसँग तुलना गरे। अब यो बिचमा यहाँलाई भनौँ एक किसिमले सिङ्गमै भनेर यहाँको चाहिँ चिनारी बन्यो एक जमातमा एक समय चाहिँ। त्यो सिङ्गमसम्म आइपुग्दाखेरि यहाँले धेरै किसिमले सोसाइटीलाई चेन्ज गर्ने धेरै खाले कामहरू गर्नुभयो। त्यो काममा बाधा दिने काम माथिबाट भएको थियो। विभिन्न गिरोहहरूले बाधा दिएका थिए। यहाँलाई डर पनि थियो होला त्यतिखेर हैन, मलाई सक्काइदिन्छन्, मलाई रोकिदिन्छन्, मलाई बर्बाद गर्दिन्छन्, त्यो चुनौतीलाई चाहिँ कसरी मलाई डर फियर भन्ने कुरा हिजो पनि थिएन, प्रहरीमा हुँदैन थिएन, अहिले पनि छैन। फियर भन्ने नै मेरो डिक्सनेरीमा त्यो शब्दै छैन है। मलाई एउटा के छ भने एउटा सत्यको बाटो हिँड्नुपर्छ भन्ने चाहिँ मलाई थियो है। यहाँले जुन टर्निङ पोइन्ट भन्नुभयो नि, जब तपाईले भिक्टिमहरुलाई के राहत दिनुहुन्छ, सेवा दिनुहुन्छ अनि त्यो भिक्टिमबाट तपाईले जुन आशीर्वाद पाउनुहुन्छ नि, तपाईले राम्रो काम गरेपछि त्यो चाहिँ के भने त्यो राम्रो कुरा फर्केर आउँछ। वन्डरफुल है हैन। इफ यु डु गुड, गुड विल कम ब्याक टु यु अनएक्सपेक्टेडली है। म त यो चाहिँ सबै चाहिँ युथहरुलाई, यंगस्टरहरुलाई के हुन्छ नि, तपाई राम्रो काम गर्नुस्, त्यसबाट जे होस् है, तर त्यो पछि रिटर्न हुन्छ। म अहिले बाँचेको के हो, मैले 29 वर्ष राम्रो काम गरेकोले म अहिले तपाईको गाडी सेकेन्ड लाइफ, बोनस लाइफमा यहाँ बसिरहेको छु। मैले यदि राम्रो काम नगरेको भए त्यही सुन तस्करबाट महिनावारी खाएर, रक्तचन्दनबाट महिनावारी खाएर, अपराधी तस्करबाट महिनावारी खाएको भए म बिरामी भावकता कसैले त्यो औषधि ल्याउँदैन थियो, कसैले मन्दिर मस्जिद र चर्चमा पूजा गर्दैन थियो। यहाँ कसैको लागि भगवान प्रहरी हुनुहुन्थ्यो, कसैको लागि घाँडो प्रहरी हुनुहुन्थ्यो हैन। म अपराधीको लागि अहिले पनि घाँडो छु, बेमानको लागि घाँडो छु र चाहिँ त्यसैले त म चाहिँ मलाई आइजिपी बनाइएन है। मेरो कम्पिटिसनै कोही थिएन, म स्पष्ट आइजिपी हुनुपर्ने मान्छे। तर के भयो भन्दाखेरि यी बेमानहरू, भनौँ न खड्गप्रसाद ओलीजी जस्ता मान्छे हैन, शेरबहादुर देउवाजी जस्तो अहिले प्रधानमन्त्री हुनुभएको छ, र पुष्पकमल दाहाल मान्छेले के गर्नुहुन्छ, उहाँहरू गिरोहबाट सञ्चालित हुनुहुन्छ है। त्यस्तो मान्छेले म कानुनको आदेश मान्ने मान्छेलाई उहाँहरूको आदेश नमान्नेलाई किन बनाउनुहुन्छ? उहाँले त लम्पसार बार। आजको कार्यक्रमबाट यहाँले खुलस्तै भनिदिनु भएको छ, नाम तोकेर जसले गर्दा म एआइजी बनिन, जसको लागि म गाडो भएँ हैन। एआइजी होइन, म एआइजी को लागि जाहिर खाएको होइन, म आइजिपी को लागि जाहिर खाएको है। तर मेरो त्यो सेल्फ स्टिममा धक्का लागेपछि म एक मिनेट पनि बस्दिनँ, त्यसैले मैले राजीनामा दिएँ। यहाँको महत्त्वपूर्ण टर्निङ अब यहाँ छ। यहाँले जुन जिन्दगी पाइरहनु भएको थियो, पब्लिक को जुन रेस्पेक्ट थियो, माया थियो, प्रेम थियो, कतिपय पब्लिक तो रोएका पनि थिए यहाँले प्रहरी छोड्दाखेरि। इवन त्यतिखेर यहाँसँग मेरो कुनै भेटघाट थिएन, प्रत्यक्ष चिनजान थिएन, तर पनि रमेश खरेल भन्ने प्रहरीका स्टाफ चाहिँ एसपीबाट एसएसपी भए भन्दा त्यतिखेर हामी सबैको चाहिँ त्यो छाती चौडा भएको थियो, गर्वले फुलेको थियो। अचानक तपाईको राजीनामा भयो भन्दाखेरि त्यतिखेर धेरै मान्छेहरू रोएका पनि थिए, यद्यपि मान्छेहरू रुदा रुदै पनि यहाँले छोड्नु भयो। त्यो के हो भन्दाखेरि एउटा इगो भन्ने हुन्छ, पोजिटिभ र नेगेटिभ इगो हुन्छ। मलाई चाहिँ पोजिटिभ इगोले के गर्यो, इन्करेज गर्यो। आफ्नो सेल्फ स्टिमले मैले भने म कुनै पनि मेरो बानी असाध्यै कस्तो छ भने कसैले मन पराउलान्, कसैले मन नपराउलान्, जसले यो राष्ट्रको लागि बेमानी गरेका छ, जसले यो राष्ट्र नेपाल आमाप्रति अन्याय गरेका छ, त्यो मान्छेलाई म देख्नै सहन्न। चिनेको मान्छेसँग पनि म बोल्दिनँ, सङ्गतै गर्न चाहन्न। र म अरू यो नयाँ जेनेरेसनलाई नि के भन्न चाहन्छु भन्दाखेरि यस्तो व्यक्तिसँग सङ्गत गर्नुहोस् जसबाट तपाईलाई एउटा चाहिँ के होस्, एउटा इन्टर्नल्ली इन्ट्रिन्सिकली तपाईँ मोटिभेटेड हुनुहोस्, तपाईँलाई केही गरौँ गरौँ भन्ने जोस जाओस्, र त्यस्तो बेमानसँग तपाईँ सङ्गतै नगर्नुहोस्। अबको महत्त्वपूर्ण टर्निङ के रहन्छ? यहाँ प्रहरी सेवाभन्दा बाहिर रहेरै पनि कि त्यो जुन दिन्छु भन्नुभएको थियो, पब्लिकलाई जे दिने यहाँको उद्देश्य बनाउनु भएको थियो, पब्लिकको लागि जे गर्छु भन्ने यहाँको चाहना थियो, त्यसलाई पुरा गर्न कतिको सम्भव छ, गर्न सक्नुहुन्छ या के गर्नुहुन्छ? इट इज भेरी टफ, सजिलो छैन, इट्स अ बिग च्यालेन्ज है। मैले अब यो अभियान सुरु गरियो, नेपाल सुशासन अभियान सुरु गरियो, त्यति इफेक्टिभ हुन सकेको छैन। आई मस्ट बी भेरी अनेस्ट बिफोर 3 करोड दाजुभाइ दिदीबहिनीहरू त्यति इफेक्टिभ हुन सकेको छैन है, गर्न सकिया छैन। विभिन्न कारण भयो, एक्सक्युज त जति जे भए पनि एक्सक्युज गरे हुन्छ, तर गर्न नसकेकोमा त्यो जिम्मा मै लिन्छु है। अर्को कुरा, अब अभियानले मात्र यिनीहरू केही सुन्नेवाला छैनन्। हेर्नुहोस्, यो देशमा गधालाई नुहाएर गाई हुँदैन है। यहाँ कस्तो छ भने यहाँ यस्तो चाहिँ बेमानहरूको चाहिँ जमात छ कि है, बेमानहरूको जमात छ। उनीहरूलाई चाहिँ मैले के भन्ने गरेको छु, नेपाल 3 किसिमका व्यक्तिहरूबाट के भएको छ, शासित भइरहेको छ। एउटा पकेटमाराबाट, एउटा चोरबाट, एउटा डाकाबाट। ओके, राम्रा मान्छे चाहिँ देख्नु भएको छ कि छैन यहाँले? त्यो भित्र राम्रामा भनाउँदाहरू पनि है, उनीहरूलाई थाहा छ आफ्नो विवेक प्रयोग गर्न सकेका छैनन्। छन्, त्यो पार्टीभित्र पनि राम्रा मान्छे छन्, तर दे आर इन माइनोरिटी, तर उनीहरूले आफ्नो विवेक प्रयोग गर्न सकेका छैनन्। उनीहरूले त्यो नराम्रो थाहा पाएपछि उनीहरूले त्यहाँ एउटा चाहिँ शान्तिपूर्वक विद्रोह गर्नुपर्छ, गर्दैनन्। आश र त्रासमा बाँचेका छन् है। अनि त्यस्ता मान्छेबाट के हो, त्यस कारणले यो अहिलेको जुन छ काङ्ग्रेस, कम्युनिस्ट, अहिले जसपा हेर्नुहोस् त है, यस यिनीहरूबाट राप्रपाबाट केही आश नगरे हुन्छ। आई क्यान ग्यारेन्टी यु, मैले यो मेरो यो अनुभव मैले 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गरेको, उहाँले त के गर्छ पालै पिलो यो राष्ट्रलाई लुट्ने बाहेक केही काम गर्नु है। त्यसकारण अब नयाँ सिराबाट अगाडि बढ्नुपर्छ भनेर मेरो आफ्नो व्यक्तिगत सोच चाहिँ हो, त्यसमा म प्रयत्नरत छु। र नेपालमा एउटा टेस्टेड मान्छे, ट्राइड भइसकेका, टेस्टेड भएको र सक्सेसफुल भएका मान्छेहरूसँग सम्पर्क गरिरहेको छु। तर उहाँहरू पनि के हुनुहुन्छ, रिलक्टेन्ट हुनुहुन्छ, फिल्डमा आउन रिलक्टेन्ट हुनुहुन्छ। हो, ठिक हो भन्नुहुन्छ, तर फिल्डमा आउन चाहनुहुन्न, किन हो मलाई थाहा छैन है। त्यस्ता मान्छेको जमात, तपाईँ हामी जस्ता मान्छेको जमात, आफ्नो ब्रह्म नबेच्ने मान्छेहरूको जमात एउटा तयार गरेर यस्ता बेमानहरूसँग, नेपाल आमाको रगत चुस्नेहरूसँग हामी लड्न सकेनौँ भने शान्तिपूर्वक, फेरि त्यो आतङ्ककारी गतिविधि गरेर होइन, त्यो बम पड्काएर मान्छे मारेर होइन, त्यो आतङ्ककारी इन्फ्रास्ट्रक्चर ध्वस्त गर्ने भने आतङ्ककारी गतिविधि हो, त्यो गरेर होइन। शान्तिपूर्वक जनताको मन र मस्तिष्क जितेर हामी अगाडि बढ्ने सोच चाहिँ मैले बनाएको छु। अब कतिसम्म सफल हुन्छु, लेट्स सी। ओके, अर्को टर्निङमा जानुभन्दा अगाडि म यहाँलाई फेरि पनि यही प्रसङ्गमा एउटा छोटो प्रश्न र एकदम छोटो उत्तर चाहेँ। फेरि पनि यहाँलाई प्रश्न गर्छु। यहाँले फेरि पनि भन्दै हुनुहुन्छ ती नामै तोकेर ती व्यक्ति जो प्रमुख पोजिसनमा अहिले देशलाई लिड गरिरहेछन्, देशलाई चलाइरहेछन्, देशको शासन सत्ता हेरिरहेछन्, उहाँहरूको नामै तोकेर भन्दै हुनुहुन्छ ती व्यक्तिहरूबाट केही हुनेवाला छैन, ती व्यक्तिहरूले देशलाई चुसेको छन्, लुटेको छन्। फेरि पनि भन्छु यहाँलाई डर छैन। त्यो फियर भन्ने, डर भन्ने शब्द नेपाली डिक्सनेरीमा पनि छैन र फियर भन्ने शब्द इङ्ग्लिस डिक्सनेरीमा पनि छैन। पक्का 100%। जय होस्। ओके, हामी टर्निङमै आउँ। यहाँको महत्त्वपूर्ण टर्निङ, यहाँका कुराहरूले हामी युवाहरूलाई प्रेज गर्नुपर्नेछ, आज उत्प्रेरणा दिनुपर्नेछ। धेरै खाले डिप्रेसन, फ्रस्ट्रेसनहरू युवाको जिन्दगीमा आउँछ। केही गर्छु भन्ने चाहना बोकेपछि युवाहरू गर्छु भन्दा भन्दै पनि नसकेर आत्महत्या गर्नुपर्ने अवस्था पनि देशमा छ। अवसरको कमी या आँट र साहसको कमी, बल बुद्धिको कमी। यहाँले सामान्य एउटा सिपाहीको जागिरबाट DIG सम्म आउँदाखेरि धेरै खाले फ्रस्ट्रेसन पनि आयो होला, धेरै अपर्च्युनिटीहरू पनि देख्नुभयो होला। त्यसलाई समग्रमा यहाँको जीवनमा जसरी आएका थिए नि ती फ्रस्ट्रेसनहरू बिचमा कहिलेकाहीँ हो यो देशमा केही गर्न सकिन्न कि अथवा गर्न सक्छु, त्यसलाई एक्चुअली सम्झौँ न, ताकि यो युवाहरूलाई धेरै प्रेरणा भन्न सक्छ। हेर्नुहोस्, यहाँ गर्न सकिन्छ, यही एडभर्स इन्भाइरोमेन्टमा पनि गर्न सकिन्छ है। तर तपाईँमा एउटा के हुनुपर्छ, एउटा दृढ विल पावर हुनुपर्छ र साथसाथै तपाईँ आफूलाई अपडेट गर्दै जानुपर्छ युवाहरू है। किनभने त्यो कम्फर्ट जोनलाई ब्रेक गर्न सक्नुपर्छ है। कम्फर्ट जोनलाई ब्रेक गरेर हेल्दी एटिट्युडका साथ काहीँ पनि यस्ता बेमानहरूसँग कम्प्रोमाइज नगरिकन, दुःख हुन्छ, मैले बारम्बार भन्ने गरेको छु, स्विमिङ गर्दाखेरि एन्टी करेन्टमा स्विमिङ गर्न गाह्रो हुन्छ, त्यहीसँग सँगसँगै बग्न सजिलो हुन्छ है। एन्टी करेन्टमा हामीले बग्नुपर्छ। तपाईँ एन्टी करेन्टमा बग्नुहोस्, म तपाईँलाई सफल लाइफ होइन, सन्तुष्टि लाइफमा तपाईँ पुग्नुहुन्छ, सेटिस्फाइङ लाइफ तपाईँले बिताउनुहुन्छ। यहाँ त सक्सेसलाई मान्छेले सक्सेस भनेको छ। सक्सेस भन्ने चिज अरूले देख्ने चिज हो, अरूले देख्ने हो। सेटिस्फाइङ लाइफ भनेको आफ्नो माइन्ड, हार्ट, साउलले देख्ने कुरा हो। त्यस कारणले म युवाहरूलाई तपाईँहरू सेटिस्फाइङ लाइफको लागि सत्यको पछाडि लाग्नुहोस्, अनि एकदम इन्थुजियास्टिक भएर लाग्नुहोस्, एनर्जेटिक भएर लाग्नुहोस्, विथ हेल्दी एटिट्युडका साथ लाग्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। एकता लड्यो भनेर लडाइ नहुनुहोस्, यु जस्ट गेट अप, स्ट्यान्ड अप एन्ड प्रोसिड। ओके, एकदम छोटोमा उत्तर चाहन्छु, समय कम छ। जीवनमा सबभन्दा बढी एकदम म डिप्रेसनमा छु, यतिखेर फ्रस्ट्रेसनमा छु भन्ने समयलाई कहिलेलाई सम्झिनुहुन्छ? त्यो समय कहिले आएको थियो? एकदम छोटो। मलाई छोटोमा जब म सेकेन्ड ल्युटिनेन्टमा फेल भएँ, यस्तो इन्टरनेसनल खेलाडी सेकेन्ड ल्युटिनेन्टमा फेल भएँ नि, त्यो बेलामा चाहिँ मलाई असाध्यै पीडा भयो। म एकदम डिप्रेसन भर्खर, त्यो बेलामा काउन्सिलिङको व्यवस्था पनि केही पनि थिएन। अहिले त एटलिस्ट काउन्सिलरहरू ठाउँ ठाउँमा छ नि त होइन, त्यो बेला त म एक्लै थिएँ। मेरो दाई अब स्कलरशिपमा चाहिँ कोलम्बो प्लानमा जानुभएको थियो, मलाई हेर्ने कोही पनि, मेरो गाउँमा मेरो बुवा अनफर्चुनेटली बितिसक्नुभएको थियो, म एक्लो थिएँ, मलाई कसैले गाइड गर्ने मान्छे थिएन। त्यो बेला म अलिअलि डिप्रेसन भएको मलाई अहिले फिल हुन्छ त्यो, तर पछि त्यसलाई मैले जित्दै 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 अहिले यो अवस्थामा आइपुगेँ। ओके, भनेपछि डिप्रेसन जित्न सकिन्छ। अब खुसी भएको पल सम्झिउँ। एक्चुअली खुसी भएको म जब इन्सपेक्टरमा पास भएँ नि, इन्सपेक्टरमा पास भएको देवानदेखि नै मलाई एउटा ड्रिम थियो, यो देशको, यो नेपाल प्रहरीको चिफ भएर नेपालमा यो कानुनी राज्यको, कानुनी राज्य भने यस्तो हुन्छ, पुलिस भने यस्तो हो, पुलिसिङले यस्तो गर्न सक्छ भन्ने मलाई एउटा सपना थियो। त्यो सपना यी पापीहरूले के गरे, मेरो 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 क्यापाबिलिटी हुँदाहुँदै पनि षड्यन्त्र गरेर, बेमानी गरेर के गरे, यी पापीहरूले के गरे, मलाई त्यो पोजिसनमा बस्न दिएन। त्यसमा चाहिँ मलाई सधैँ के हुन्छ, सधैँ त्यो पछाडि पासलाई नसम्झिनु भन्छन्, तर कहिले काहीँ फ्ल्यासब्याक हुन्छ। तपाईँको शब्दले यहाँ छोइरहेछ। छोइरहेछ, तर तपाईँ जस्तै सबै 3 करोडलाई म भन्छु, यस्तो छुने व्यक्तिहरूलाई, यी बेमानहरूसँग अब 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 चुनाव डेढ वर्षपछि हुन्छ होला, फेरि अब यही उसभित्र भनौँ न, अब हाम्रो चाहिँ ल मेकर्सहरूको चुनाव हुन्छ होला, स्थानीय स्तरको चुनाव हुन्छ होला। प्लिज यी बेमानहरूलाई लोभ प्रलोभमा परेर तपाईँहरूले भोट नदिनुहोस् है। राम्रा मान्छे जुनसुकै पार्टी होस्, जुनसुकै बात होस्, त्यसमा मतलब छैन। यहाँ अब बात भन्दा पनि जसले पर्फर्म गर्न सक्छ, जो जनताको गार्जियन हुन सक्छ, जो चाहिँ एक्सनमा जान सक्छ, जो भ्रष्टाचार गर्दैन, त्यसलाई के गर्नुहोस्, भोट दिनुहोस् र त्यसलाई जिताएर जानुहोस् र यी बेमानहरूलाई सिनबाट हटाइदिनुहोस् भन्ने मात्र मेरो अन्तिम प्रश्न। समय लगभग सकिन थालेको छ, बाँकी कुरा हामी पुस्तकबाट दिनेछौँ। अन्तिम प्रश्न एकदम छोटोमा उत्तर चाहे के साँच्चै रमेश खरेलज्यू यदि देशमा सत्तामा आउनुभयो भने या कुनै माध्यमबाट फेरि पनि पब्लिकमा जोडिनु भयो भने देश बन्छ? म 100% 200% इफोर्ट लगाएर, नेपाल आमालाई शिरमा राखेर, आग्रह पूर्वाग्रहका साथ म के गर्छु, देशको सेवा गर्छु। र मेरो कुन लेभलमा, कुन पोजिसनमा हुन्छु, त्यो पोजिसनमा सिस्टममा त्यो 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 त्यसलाई सिस्टममा ढाल्छु। म नेपाल प्रहरीमा भए नेपाल प्रहरीलाई एउटा सिस्टममा ढाल्थेँ। अब सक्छु या सक्दिनँ, म देश बनाउन सक्छु, सकिन्छ, सक्छु। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद, जुन यो आधी घन्टाको बसाइमा यति धेरै उत्प्रेरणा दिनुभएको छ। म आफै पनि यहाँसँग कुराकानीलाई अझ लम्ब्याउने चाहनामा छु, तर समयको पाबन्दी, समयको बन्देजले गर्दा त्यो म लम्ब्याउन सक्दिनँ। फेरि पनि यहाँसँग म कुराकानी गर्ने कुनै कार्यक्रममा जमर्को गर्छु र टर्निङ पोइन्टको पुस्तकको सिलसिलामा फेरि हामी बस्नेछौँ र धेरै कुरा हामी पुस्तकबाट दिन्छौँ। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँप्रति हार्दिक आभारी छु। थ्याङ्क यू साइमनजी। टर्निङ पोइन्ट जस्तो ठाउँमा बेमानहरूको इन्टरभ्यू चाहिँ नलिनु होला, जसले नेपाल आमालाई सेवा गरेको छ त्यसको मात्र लिनु होला। धेरै धेरै धन्यवाद यसलाई। र आजको एपिसोड तपाईँलाई मन परेको छ भने कृपया कहाँनिर मन पर्यो त्यो लेखिदिनु होला। यहाँलाई कुन चाहिँ कुराले छोएको छ, हामीलाई कुनै न माध्यमबाट, हाम्रो फेसबुक पेजबाट, युट्युब च्यानलबाट या टेलिभिजनमै सम्पर्क गरेर भए पनि यहाँलाई कुन चाहिँ कुरा मन पर्यो हामीलाई जानकारी गराइदिनुहोस्। र कार्यक्रम मन परेको छ भने लाइक, कमेन्ट र सेयर पनि प्रशस्तै गरिदिनुहोस्। र हामीसँग रमेश खरेलजी हुनुहुन्थ्यो। उहाँका जीवनका विभिन्न टर्निङहरू, उहाँका चाहनाका कुराहरू, उहाँका उत्प्रेरणाका कुराहरू यहाँको माझमा प्रस्तुत गऱ्यौँ। आजको लागि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। हामी फेरि पनि फरक क्षेत्रका फरक अतिथिका साथमा जोडिनेछौँ अर्को हप्ता। तबसम्मको लागि भने म सिमोन नेउपाने बिदा चाहन्छु। नमस्कार, जय होस्।